वेलकम गाइज। आज हामी पढ्ने गरिरहेका छौँ बी सेल एक्टिभेसन होइन, थाइमस डिपेन्डेन्ट एन्टिजेनबाट होइन। हुन त धेरै तरिका छ, तर मेनली गरेर थाइमस डिपेन्डेन्ट एन्टिजेनबाट के हुन्छ, एन्टिजेनको डाइरेक्ट कन्ट्याक्टबाट के हुन्छ, बी सेलको एक्टिभेसन हुन्छ होइन। अरू पनि डिफ्रेन्ट प्रोसेसहरू छ बी सेल एक्टिभेसनको लागि होइन। यो चाहिँ डाइरेक्ट कन्ट्याक्ट विथ एन्टिजेनसँग रिलेटेड छ। अझ हामी त्यसको प्रोसेसहरू पढ्छौँ, कसरी बी सेल एक्टिभेसन हुन्छ होइन। त्यसलाई तीनवटा होइन स्टेपमा डिभाइड गरेको छ। तीनवटा स्टेप अनुसार हामी स्टेप बाई स्टेप अलग अलग गरेर पढ्ला। फर्स्ट स्टेप के छ भन्दाखेरि फर्मेसन अफ टी-बी कन्जुगेट भनेको टी सेल बी सेलको कन्जुगेट फर्स्टमा बनाउनु छ होइन। हामीलाई थाहा छ बी सेल जो छ, बी सेलमा के हुन्छ, इम्युनोग्लोबिन भनेको एन्टिबडी पनि प्रेजेन्ट हुन्छ उसको सर्फेसमा। सेल मेम्ब्रेनमा के छ, एन्टिबडी प्रेजेन्ट हुन्छ होइन। आइजिएम र आइजिडी दुईवटा प्रेजेन्ट हुन्छ। त्यसरी यदि कुनै पनि एन्टिजेन आयो, फर इक्जाम्पल यहाँ एन्टिजेन हाम्रो यो रेड कलरको जो छ यो एन्टिजेन छ। एन्टिजेन आएपछि त्यो के गर्छ भने आइजिएम होइन भनेको हाम्रो जुन सर्फेसमा एन्टिबडी छ त्योसँग बाइन्ड गर्छ। योसँग बाइन्ड गरिसकेपछि के हुन्छ भन्दाखेरि यो एन्टिजेनलाई यो सेलले के गर्छ, इन्टरलाइज गर्छ। किनभने भित्र लग्नु पर्यो, किनभने हाम्रो जो एमएचसी मोलिकुल छ त्यसले के गर्छ, पेप्टाइडलाई रिकग्नाइज मात्रै गर्न सक्छ, पुरै एन्टिजेनलाई रिकग्नाइज गर्दैन होइन, रिप्रेजेन्ट गर्दैन। किन भन्दाखेरि हामीले सबै पार्ट पुरै एन्टिजेनलाई नै रिप्रेजेन्ट गर्नु जरुरी रहँदैन। उसको पेप्टाइड प्रेजेन्ट गर्दाखेरि बाँकी सबै काम भइहाल्छ होइन। त्यसको लागि इन्टरलाइज गर्छ होइन। जो एन्टिजेन आयो एन्टिजेनलाई इन्टरलाइज गरिदियो र डिग्रेड गर्छ होइन। त्यसलाई कट गरेर सानो सानो पेप्टाइड्सहरूमा कन्भर्ट गर्छ र यो सानो पेप्टाइड्सहरूलाई के गर्छ भन्दाखेरि तबसम्म हाम्रो जुन सेलभित्र छ, सेलभित्र के हुन्छ भन्दाखेरि एमएचसी क्लास 2 मोलिकुल्सहरू के हुन्छ, यहाँ सिन्थेसाइज भइहाल्छ होइन। गोल्जी बडीले सिन्थेसाइज गरेर होइन मोडिफिकेसन हुँदै आउँछ। अनि त्यो एमएचसीहरू के गर्छ, योसँग बाइन्ड गरेर एमएचसी 2 मोलिकुल बाइन्ड गरेर अनि के छ यहाँ रिप्रेजेन्ट गर्छ होइन। त यो भइहाल्यो त्यो एन्टिजेनलाई प्रोसेसिङ गरेर रिप्रेजेन्ट गर्नुसम्म होइन। यो पेप्टाइड अब एमएचसी मोलिकुलले इन्टरलाइज गर्दा होइन यसलाई के गर्यो, रिप्रेजेन्ट गर्यो। अब रिप्रेजेन्ट गरेपछि बल्ल त्यो यो एमएचसी क्लास 2 मोलिकुल छ यसलाई चाहिँ रिकग्नाइज केले गर्छ, हाम्रो टी सेलले रिकग्नाइज गर्ने भइहाल्यो होइन। त्यसपछि यति हामी फिगरमा त्यही हेराइराख्नु पर्दैन होइन, फिगरमा यो हेराउँदा हुन्छ, यो बुझ्नको लागि बनाएको छु यो। अब यो बी सेल छ। अब बी सेलमा यो जुन हाम्रो एमएचसी मोलिकुल थियो होइन त्यसलाई रिकग्नाइज गरियो टी सेल रिसेप्टर। यो के छ, टी सेल रिसेप्टर छ। यो टी सेल रिसेप्टर हो। यो जसले के गर्यो भन्दाखेरि यसलाई रिकग्नाइज गर्यो हाम्रो होइन एमएचसी मोलिकुललाई रिकग्नाइज गर्यो। हाम्रो यहाँ CD4+ रिकग्नाइज गरियो कसलाई, बी सेलको एमएचसी मोलिकुललाई, यहाँ एन्टिजेनलाई रिकग्नाइज गरिसकेपछि त हाम्रो यो फर्स्ट भयो। रिकग्नाइज गरेपछि यो दुईटीको बोन्डिङ बन्छ। यो बोन्डिङ बनेपछि सिग्नलहरू बाइपास हुन्छ, सिग्नलहरू आउँछ होइन अरू कामको लागि। त्यहाँ यो भयो हाम्रो टिबी कन्जुगेट्स भनिहाल्यो होइन। यहाँ मात्रै हाम्रो के भयो भन्दाखेरि रिकग्नाइज भएर एमएचसी र टिसिआरमा के भयो, कन्जुगेट दुइटै कम्बाइन भयो, बोन्डिङ भयो। त्यसपछि हामी सेकेन्ड स्टेपमा जाउँ। कन्ट्याक्टिभ हेल्प मेडिएटेड बाई CD40 र CD40 लिगेन्डसँग इन्ट्रेक्सन नहुनु पर्यो ताकि अर्को सिग्नल यसले अर्को सिग्नल प्रोभाइड गर्ने भयो। त यहाँ हाम्रो बी सेलमा CD40 छ र टी सेलमा के हुन्छ भन्दाखेरि जब यो दुईटी इन्ट्रेक्सन भयो नि, यहाँ टिबी कन्जुगेट बनेपछि CD40 र B7 के हुन्छ भन्दाखेरि होइन स्टिमुलेट एक्सप्रेस भइहाल्छ। त फर्स्ट जुन सिग्नल छ प्रोभाइड कसले गर्छ, एमएचसी कम्प्लेक्स र टिसिआरको कम्बाइन भएपछि होइन सिग्नल आउँछ। त्यो सिग्नलले यो बी सेलमा B7
रिसेप्टर र CD40 रिसेप्टरलाई एक्सप्रेस गर्छ भनेदेखि टी सेलले CD28 र CD40 लिगेन्ड चाहिँ एक्सप्रेस गर्छ। त्यही हुन्छ के हुन्छ सेकेन्ड स्टेपमा आएर यिनीहरू एक आपसमा बाइन्ड गर्छ। CD40 लिगेन्डसँग बाइन्ड गर्छ, B7 CD28 सँग इन्ट्याक्ट गर्छ हैन। बाइन्ड गरेपछि यिनीहरूको बाइन्डिङले गर्दा के हुन्छ बी सेल एक्टिभेट हुन्छ र टी सेल पनि एक्टिभेट हुन्छ। बी सेल एक्टिभेट भएपछि उसले साइटोकाइन्स रिसेप्टरहरू आफूमा एक्सप्रेस गर्छ हैन। बी सेल के हुन्छ एक्टिभेट भएपछि आफ्नोमा साइटोकाइन्स रिसेप्टरहरू एक्सप्रेस गर्छ भनेदेखि टी सेल जो छ एक्टिभेट भएपछि के हुन्छ साइटोकाइन्सहरू प्रोड्युस गर्छ टी सेल। थर्ड स्टेप हाम्रो त्यही छ सिग्नल प्रोभाइडेड। यिनीहरूले जो सिग्नल दिएको छ सेकेन्ड सिग्नल त्यो सिग्नलको हेल्पले यसले बी सेलले हाम्रो के गर्छ साइटोकाइन्स रिसेप्टरहरू हैन एक्सप्रेस गर्छ भनेदेखि यो टी सेल जो छ त्यसले के गर्छ साइटोकाइन्सहरू प्रोड्युस गर्छ र यो साइटोकाइन्सहरू के हुन्छ भन्दाखेरि यो साइटोकाइन रिसेप्टरमा बाइन्ड गर्न जान्छ। त्यसले गर्दा यो बी सेल जो छ अरू कामहरुमा हैन जस्तो डिफरेन्सिएसनमा हैन क्लास स्विचिङमा तिनीहरुमा जान्छ। प्लाज्मा सेल बन्ने हैन कि मेमोरी सेल बन्ने भनेर त्यसमा जाने काम गर्छ यो साइटोकाइन्सहरूले गर्दा। र यो हाम्रो अब बी सेल के एक्टिभेट भइहाल्यो अनि त्यसले प्लाज्मा सेल बनाउँछ र मेमोरी सेल बनाउने काम गर्छ।